यो भन्दा पहिलो क्लासमा हामीले सिंगल स्लिट डिफ्र्याक्सन को कुरा गर्दै थियौं। त त्यो सिंगल स्लिट डिफ्र्याक्सन मा हामीले एक दुईवटा कुराहरू निकालेको थियौं। के त भन्दाखेरि यहाँ यो एउटा सिंगल स्लिट हो, एउटा स्लिट भइहाल्यो। यो हाम्रो के भयो त स्क्रिन भइहाल्यो। यहाँ हाम्रो सोर्स छ भने सिंगल स्लिट एक्सपेरिमेन्ट को लागि हामीसँग प्लेन वेभ फ्रन्ट्सहरु छ। यहाँबाट आएको वेभ फ्रन्ट्सहरु प्लेन हुन्थ्यो। त त्यो प्लेन वेभ फ्रन्टले कुनै एउटा पोजिसन पी पोइन्ट मा यो पोइन्ट भइहाल्यो सेन्ट्रल पोइन्ट, जहाँ जहिले पनि सेन्ट्रल ब्राइट को फर्मेसन हुन्छ। र यो पी पोइन्ट मा कि त ब्राइट फ्रिन्ज को फर्मेसन हुन्छ कि त डार्क फ्रिन्ज को फर्मेसन हुन्छ। ठीक छ। अब यो पी पोइन्ट मा ब्राइट फ्रिन्ज फर्मेसन भयो भने ब्राइट फ्रिन्ज को लागि यो ए पोइन्ट बाट र बी पोइन्ट बाट निस्केका वेभहरुको पाथ डिफरेन्स जुन छ यो बीएम, यो पाथ डिफरेन्सले डिटरमाइन गर्छ कि यहाँ ब्राइट फ्रिन्ज को फर्मेसन हुन्छ अथवा डार्क फ्रिन्ज को फर्मेसन हुन्छ। र पाथ डिफरेन्स डिपेन्ड गर्छ यिनीहरुले बनाएको एंगलबाट अथवा एंगलमा डिपेन्ड गर्छ। यो एंगलमा डिपेन्ड गर्छ थीटा, यो एंगलमा डिपेन्ड गर्छ थीटा। बीएम इक्वल टु ए sin थीटा भनेर हामीले निकालेको छौं। र हामीले यो कुरा पनि क्याल्कुलेट गरेको थियौं कि यदि ब्राइट फ्रिन्ज को कुरा गरिरहेको छौं भने sin थीटा n इज इक्वल टु हुनुपर्ने, चलो लेखिदिन्छु। ब्राइट फ्रिन्ज को हरुको कुरा गरिरहेको छौं भने ब्राइट फ्रिन्जहरुको फर्मेसन हुनको लागि के हुनुपर्छ भन्दाखेरि a sin थीटा n इज इक्वल टु 2n + 1 इन्टु λ/2 हुनुपर्छ। यो कन्डिसन हामीले हिजो गरेको थियौं। त्यस्तै डार्क फ्रिन्ज को लागि a sin थीटा n इज इक्वल टु n λ हुनुपर्ने हुन्छ, हो कि हैन। पाथ डिफरेन्स इज इक्वल टु a sin थीटा n हुन्छ। nth ब्राइट र nth डार्क को लागि हामी कुरा गरेको छौं। यति कुरा हामीले यो भन्दा प्रिभियस क्लासमा कुरा गरेको छौं हैन। अब यो कुरा गरिसकेपछि अब हाम्रो टपिक के हुन्छ भन्दाखेरि व्हाट इज द पोजिसन एन्ड थिकनेस अथवा width of यो फ्रिन्जेस। पोजिसन एन्ड के त width of फ्रिन्जेस। मानौ यो पी पोइन्ट मा nth सेकेन्डरी मिनिमा को फर्मेसन भयो। यो पी पोइन्ट मा के को फर्मेसन भयो भन्दाखेरि nth सेकेन्डरी मिनिमा। त सेकेन्डरी मिनिमाहरुको लागि म कुरा गरिरहेको छु। मिनिमा सेकेन्डरी मिनिमाहरुको लागि म कुरा गरिरहेको छु भने लेट अस सपोज यो पी पोइन्ट मा यदि nth सेकेन्डरी फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ गर्दै nth सेकेन्डरी मिनिमा को फर्मेसन भयो भने यो सेन्ट्रल पोइन्ट देखि लिएर यहाँसम्मको डिस्टेन्सलाई म भनिदिन्छु yn भन्नुको मतलब पोजिसन अफ nth ब्राइट फ्रिन्ज डार्क फ्रिन्ज अथवा nth मिनिमा अन द स्क्रिन। यो एंगल थीटा हो भने यो एंगल पनि थीटा हुन्छ। यसको पोइन्ट को नाम, यो पोइन्ट को नाम ए, यो पोइन्ट को नाम बी, यो पोइन्ट को नाम एम, यो पोइन्ट को नाम पी, यो पोइन्ट को नाम ओ। यहाँ हेरौं त सेकेन्डरी मिनिमा को लागि मैले यसको पोजिसन यो ओ देखि कति डिस्टेन्समा राखेको छु yn डिस्टेन्समा। र मानौ यो स्लिट र यो स्क्रिन बीचको डिस्टेन्स जुन छ यो डिस्टेन्स डी छ। ठीक छ। भने सेकेन्डरी मिनिमा को लागि फर nth सेकेन्डरी मिनिमा को लागि हामीसँग के कन्डिसन छ? हामीसँग पहिला यो भन्दा पहिलो लेक्चरबाट निकालेको कन्डिसन के छ? sin थीटा n इज इक्वल टु n λ/a हुन्छ। यदि यो थीटा जुन छ नि थीटा n जुन छ भेरी स्मल एंगल भयो भने, हुन त स्मल एंगल हुन्छ नै, तर यदि धेरै स्मल एंगल भयो भने हामी भन्न सक्छौं इफ थीटा इज भेरी स्मल भयो भने थीटा n इज एप्रोक्सिमेटली इक्वल टु sin थीटा।
यो धेरै ठाउँमा हामीले गरेको होला कि यदि थीटा धेरै सानो भयो भने sin थीटा र थीटाको भ्यालु के हुन्छ बराबर हुन्छ भने म भन्न सक्छु कि थीटा n इज इक्वल टु n lambda बाई a हुन्छ। यसलाई इक्वेसन 1 भन्छु म। ठीक, यो हामीले पढिसकेको कन्डिसनबाट आएको हो। अब फ्रम द फिगर हेरौँ, फ्रम फिगर को लागि हेरौँ। फिगरमा हेरौँ त यहाँ एउटा ट्रायंगल म हेरिरहेको छु, मेरो स्केचिङ हेरिहाल्ने। यहाँ मैले एउटा ट्रायंगल हेरिरहेको छु, यो ट्रायंगल देखिरहेको छु। यो ट्रायंगलको नाम P बाट यो पोइन्ट C पोइन्ट भनिदिन्छु, C बाट O, PCO एउटा ट्रायंगल देखिरहेको छ, राइट एंगल ट्रायंगल भने यो ट्रायंगल भइहाल्छ फ्रम फिगर ट्रायंगल PCO। PCO ट्रायंगलबाट हामीले यहाँ के हेर्न सकिरहेको छौं भने यो ट्रायंगलमा यो थीटाको सामनेवाला साइड परपेंडिकुलर हुन्छ र तलवाला साइड बेस हुन्छ र यो तेर्सोवाला साइड हाइपोटेनस हुन्छ भने परपेंडिकुलर र बेस बीचको रिलेसन देखाउने ट्रिग्नोमेट्रिकल रेशियो tan थीटा हुन्छ भने tan थीटा यदि यो nth फ्रिन्ज हो भनेपछि tan थीटा n इज इक्वल टु p बाई b भन्नुको मतलब OP बाई CO हुन्छ। OP भन्नुको मतलब हामीले लेट गरेको छौं yn हुन्छ र यो CO भन्नुको मतलब सेपरेसन बिट्विन स्लिट एन्ड द स्क्रीन भनेपछि D हुन्छ, क्यापिटल D। पर मैले फेरि भने फर भेरी स्मल एंगल हो भने स्मल एंगल को लागि tan थीटा n is approximately equal to theta n, so we can write theta n is equal to yn by d हुन्छ। यसलाई इक्वेसन 2 बनाऊ। आखिर यही थीटा को भ्यालु यो पनि हो, यही थीटा को भ्यालु यो पनि हो भने म भन्न सक्छु फ्रम इक्वेसन 1 एन्ड 2, इक्वेसन 1 र 2 बाट म भन्न सक्छु के भन्न सक्छु भन्नु त यो थीटा n को भ्यालु कति छ yn बाई d छ र इज इक्वल टु n lambda बाई a छ भने यहाँबाट yn इज इक्वल टु हुन्छ n lambda बाई a इन्टु d हुन्छ। दिस इज द पोजिसन फर nth मिनिमा अथवा nth डार्क फ्रिन्ज को फर्मेसन कतिमा हुन्छ yn इज इक्वल टु n lambda d बाई a। त फर्स्ट सेकेन्डरी यो सबै सेकेन्डरी मिनिमा को कुरा गरिरहेको छौं, सेन्ट्रल को कुरा गरिरहेको छैन, सेकेन्डरीहरुको। त सेकेन्डरी को कुरा गरिरहेको छौं भने यो फर्स्ट हुन्थ्यो भने n इज इक्वल टु 1, यहाँ पनि 1, n इज इक्वल टु 2, यहाँ पनि 2, n इज इक्वल टु 3, यहाँ पनि 3। ठीक छ नि, फर्स्ट को लागि n इज इक्वल टु 1 हुन्छ, सेकेन्डरी मिनिमा को लागि n इज इक्वल टु 2 हुन्छ, थर्ड सेकेन्डरी मिनिमा को लागि n इज इक्वल टु 3 हुन्छ, फोर्थ सेकेन्डरी मिनिमा को लागि n इज इक्वल टु 4 हुन्छ एन्ड सो अन। यो भन्नुको मतलब यस्तो हो कि हामीले यदि यो डिफ्र्याक्सन प्याटर्नलाई हेर्यौं भने डिफ्र्याक्सन प्याटर्नमा मानौ यो सेन्ट्रल पोइन्ट हो भने सेन्ट्रल पोइन्टमा यहाँदेखि यहाँसम्म सेन्ट्रल ब्राइट को फर्मेसन हुन्छ, यो सेन्ट्रल ब्राइट हो र यसपछि त डार्क फ्रिन्ज को फर्मेसन हुन्छ, यहाँ पनि डार्क फ्रिन्ज को फर्मेसन हुन्छ। यो प्याटर्न हामीले पहिला पनि हेरेको कुरा हो कि डार्क प्याटर्न को फर्मेसन कसरी हुन्छ। त यो फर्स्ट सेकेन्डरी डार्क फ्रिन्ज हो। त्यसपछि यहाँदेखि यहाँसम्म ब्राइट भयो, फेरि डार्क, फेरि ब्राइट, फेरि डार्क, यो सेकेन्डरी डार्क हुन्छ, यो थर्ड सेकेन्डरी डार्क हुन्छ। त्यस्तै यहाँ पनि फर्स्ट सेकेन्डरी डार्क हैन, यहाँ फेरि भन्छ सेकेन्ड सेकेन्डरी डार्क, सेकेन्ड अर्डर सेकेन्डरी डार्क पनि भन्छौं, यहाँ थर्ड अर्डर सेकेन्डरी डार्क भन्छौं, थर्ड अर्डर सेकेन्डरी डार्क भन्छौं। ठीक छ, यो सेन्ट्रल ब्राइट को फर्मेसन हो। त ब्राइट डार्क हामीले हेरिरहेको छौं। त हामीले यस्तो कुनै पोइन्ट मानेको छौं जुन पोइन्टमा nth डार्क बनेको छ। अब त्यो थर्ड पनि हुन सक्छ, फोर्थ पनि हुन सक्छ, फिफ्थ पनि हुन सक्छ, जुन पनि हुन सक्छ। त nth डार्क को लागि पोजिसन कति छ yn इज इक्वल टु lambda d बाई a हैन भनेपछि n lambda d बाई a छ भनेपछि यो nth डार्क को लागि हो भने nth डार्क मानौ न यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन एट नाइन यसरी गर्दै भयो भने एउटा ब्राइट फ्रिन्ज सेकेन्डरी ब्राइट फ्रिन्ज को विड्थ निकाल्नु छ।
मानौ यो सेकेन्डरी व्हाइट ब्राइट फ्रिन्ज को विड्थ निकाल्नु छ अथवा यो सेकेन्डरी ब्राइट फ्रिन्ज को सेन्ट्रल को हामी पछि क्याल्कुलेट गर्छौं तर यो सेकेन्डरी ब्राइट को फ्रिन्ज को यदि विड्थ निकाल्नु छ मलाई यहाँदेखि यहाँसम्मको विड्थ निकाल्नु छ भने म के गर्छु यहाँ हेर्नुस् त यो सेन्ट्रल ब्राइट को पोजिसन हो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्नुको मतलब यो त सेकेन्डरी डार्क हो भन्नुको मतलब y2 हो यो फर्स्ट सेकेन्डरी डार्क भन्नुको मतलब y1 हो त यो y2 बाट y1 घटाइदियो भने विड्थ अफ यो के आउँछ भन्दाखेरि फर्स्ट सेकेन्डरी ब्राइट आउँछ भनेको कुरा बुझिरहेको छौ होला भनेपछि यदि मैले विड्थ निकाल्नु पर्यो ब्राइट फ्रिन्ज को यदि विड्थ निकाल्नु छ भने दुईवटा सक्सेसिभ डार्क फ्रिन्ज बीचको डिस्टेन्सलाई मैले के गर्नुपर्छ डिफरेन्स निकाल्नु पर्ने हुन्छ भने विड्थ अफ सेकेन्डरी मैक्सिमा बीटा इज इक्वल टू कति हुन्छ बीटा इज इक्वल टू हुन्छ yn माइनस 1 यो भन्नुको मतलब यस्तो कि त y3 माइनस y2 गर्दिनुस् कि त y2 माइनस y1 गर्दिनुस् अथवा y4 माइनस y3 गर्दिनुस् अथवा y5 माइनस y4 गर्दिनुस् यही कुरा त हो हैन y3 माइनस y2 अथवा y2 माइनस y1 अथवा y4 माइनस y3 अथवा y5 माइनस y4 गर्दिनु सबैको सेपरेसन बराबर हुन्छ एउटा सेन्ट्रल ब्राइट छोडेर बाकी सबै ब्राइट फ्रिन्जेसहरुको विड्थ के हुन्छ बराबर हुन्छ भने yn माइनस 1 गर्यो भने कति आउँछ हेरौं yn भन्नुको मतलब n लेम्डा d बाइ a हो माइनस yn माइनस 1 भन्नुको मतलब n माइनस 1 इन्टु लेम्डा d बाइ a हो यसलाई क्याल्कुलेट गरौं n लेम्डा d बाइ a माइनस n लेम्डा d बाइ a अनि प्लस लेम्डा d बाइ a यो n लेम्डा कट्यो भने बीटा इज इक्वल टु कति हुन्छ लेम्डा d बाइ a हुन्छ ठीक छ यो त विड्थ अफ द ब्राइट फ्रिन्ज हो त सेकेन्डरी मिनिमा को हामीले पोजिसन निकाल्यौ र विड्थ कसको निकाल्यौ त सेकेन्डरी मैक्सिमा को र सबै सेकेन्डरी मैक्सिमा को विड्थ जुन हुन्छ बराबर हुन्छ यसलाई स्क्रिनशट गर्नुस् त्यसपछि हामी फर्दर कुरा गरौँ ल भने यसलाई मैले मेटे अब हेर्नुस् त अब यहाँ कुरा अब म पोजिसन अफ द विड्थ पोजिसन हामीले कसको निकाल्यौ त सेकेन्डरी मिनिमा को र फ्रिन्ज विड्थ कसको निकाल्यौ त सेकेन्डरी मैक्सिमा को ठीक छ मिनिमा को पोजिसन निकाल्यौ विड्थ मैक्सिमा को निकाल्यौ सिमिलरली फेरि फर सेकेन्डरी मैक्सिमा मानव एकछिन को लागि यो पी पोइन्ट जुन हुन्छ यो ब्राइट फ्रिन्ज फर्मेसन गरेको थियो रे यही फिगरमा डिस्कसन गरिरहेको छु मानौ यो पी पोइन्ट जुन छ ब्राइट फ्रिन्ज को फर्मेसन गरेको छ यो भन्दा पहिला यही सिचुएसनलाई हामीले डार्क फ्रिन्ज मानेर हिँडिरहेको थियौ अब फेरि म भन्दिन्छु कि यो ब्राइट फ्रिन्ज को फर्मेसन गरिरहेछ सेकेन्डरी मैक्सिमा बनाइरहेछ र nth सेकेन्डरी मैक्सिमा बनाइरहेको छ भने यसको लागि म कन्डिसन भन्न सक्छु a sin theta n is equal to 2n plus 1 into lambda by 2 for के त nth secondary maxima n secondary maxima को लागि sin theta n is equal to कति हुन्छ 2n plus 1 into lambda by 2a हुन्छ यो a उता गयो for very small angle फेरि पनि for very small angle को लागि theta n is approximately equal to sin theta n भने theta n is equal to हुन्छ 2n plus 1 into lambda by 2a हुन्छ यसलाई इक्वेसन 1 मानिराखौं त्यस्तै फेरि फ्रम फिगर फेरि मैले त्यही ट्रायंगल लिइराको छु हेरौ है फेरि PCO ट्रायंगल लिए भने tan theta n is equal to कति हुन्छ त OP by OC हुन्छ OP भनेको yn हुन्छ
ओसी भनेको डी हुन्छ फर भेरी स्मल एंगल। भेरी स्मल एंगल को लागि हामी भन्न सक्छौं कि tan थीटा n इज एप्रोक्सिमेटली इक्वल टू थीटा n भने थीटा n इज इक्वल टू yn बाई d हुन्छ। यसलाई इक्वेसन 2 भनौं। फ्रम इक्वेसन 1 एन्ड 2 फेरि फ्रम इक्वेसन के त 1 एन्ड 2 1 र 2 इक्वेसनबाट हामीले के कुरा यहाँ गर्न सक्छौं भन्दाखेरि थीटा n यो पनि थीटा n भनेपछि yn बाई d इज इक्वल टू कति हुन्छ 2n प्लस 1 इन्टु लेम्डा बाई 2a भने yn इज इक्वल टू हुन्छ 2n प्लस 1 इन्टु लेम्डा बाई 2a अनि यो d उता मल्टिप्लाई भइहाल्छ। यो भइहाल्यो पोजिसन अफ nth सेकेन्डरी मैक्सिमा। nth सेकेन्डरी मैक्सिमा को लागि यो पोजिसन भइहाल्यो 2n प्लस 1 इन्टु लेम्डा d बाई a भनेर यो nth पोजिसन भइहाल्यो। अब nth पोजिसन मैक्सिमा को आयो भने यहाँबाट हामीले निकाल्न के सक्छौं भन्दाखेरि यहाँबाट हामीले निकाल्न सक्छौं width of secondary minima। सेकेन्डरी मिनिमा को अब विड्थ निकाल्न सक्छौं। सेकेन्डरी मिनिमा को विड्थ कसरी निकाल्ने त भन्दाखेरि यो सेन्ट्रल ब्राइट को पोजिसन हो। मानव एक्सिन को लागि यो फर्स्ट ब्राइट हो, फर्स्ट सेकेन्डरी ब्राइट हो, यो सेकेन्ड सेकेन्डरी ब्राइट हो। ठीक छ नि। भने यो फर्स्ट सेकेन्ड सेकेन्डरी ब्राइट सम्मको डिस्टेन्स y2 अब फर्स्ट सेकेन्डरी ब्राइट सम्मको डिस्टेन्स y1 हो भने y2 माइनस y1 गर्यो भने यति सेपरेसन आउँछ। यति सेपरेसन आउँछ भनेपछि विड्थ अफ सेकेन्डरी मिनिमा भनेको मतलब बीटा डैश इज इक्वल टू yn माइनस 1। अब यसैमा पहिला जस्तै y2 माइनस y1 भनौं अथवा y3 माइनस y2 भनौं अथवा y4 माइनस y3 भनौं हो कि हैन। त n को टर्ममा जनरलाइज टर्ममा हामी निकालिराखेको छौं भने यहाँ कति हुन्छ 2n प्लस 1 इन्टु लेम्डा d बाई 2a अनि यहाँबाट yn माइनस 1 को भ्यालु कति हुन्छ यहाँ 2n माइनस 1 n को ठाउँमा n माइनस 1 छ भने n माइनस 1 अब प्लस 1 इन्टु लेम्डा d बाई 2a गर्न सकिन्छ। यो भयो। यहाँबाट हामीले 2n प्लस 1 इन्टु लेम्डा d बाई 2a यदि कमन लियौं भने यहाँबाट के आउँछ यहाँ त बच्छ 1 यहाँ 2n प्लस 1 लेम्डा d बाई 2a निकालिदियौं भनेपछि यहाँ कति बच्छ भन्दाखेरि माइनस 2 1 जा 2 भन्नुको मतलब माइनस माइनस प्लस 2 लेम्डा d बाई यसरी गर्दियौं सजिलो हुन्छ। यो त भइ नै हाल्यो माइनस यहाँ 2n छ 2n प्लस 1 छ प्लस 1 अनि लेम्डा d बाई 2a अनि माइनस माइनस प्लस लेम्डा d बाई 2a र यो 2 ले मल्टिप्लाई त यो 2 2 कट्छ यो कट्छ भने कति आउँछ लेम्डा d बाई 2a भनेपछि बीटा डैश इज इक्वल टु लेम्डा d बाई 2। हेर्नुस् त यो त सेम आयो भाइ। जति भ्यालु हामीले निकालेको थियौं यो मैक्सिमा को लागि जति भ्यालु हामीले निकालेको थियौं विड्थ अफ द मैक्सिमा सेम त्यति नै भ्यालु आयो विड्थ अफ द सेकेन्डरी मिनिमा भनेपछि सेकेन्डरी मैक्सिमा को सेकेन्डरी मैक्सिमा को विड्थ र सेकेन्डरी मिनिमा को विड्थ जुन छ दुवै बराबर हुन्छ बीटा इज इक्वल टु बीटा डैश हुन्छ। दिस इज द पोजिसन एन्ड यहाँसम्म ठीक छ।